अब स्मिता तपाईँले उहाँलाई त बिर्सिन सक्नुहुन्न होइन अब अन्तिममा जहाँ जाँदै जिन्दगीको मोडमा तपाईँको यो तपाईँहरू दुईजनालाई फ्रेममा सँगै राखेको यो अन्तिम पटक हो मैले होइन तपाईँहरू अब केही घन्टा मात्रै तपाईँहरू सँगै भएर पाउनुहुन्छ होइन भोलि तपाईँहरू साइन भएपछि तपाईँहरू अलग हुनुहुन्छ सधैँको लागि है सधैँको लागि अलग हुँदै गर्दाखेरि तपाईँलाई कुनै त्यस्तो याद छ त्यस्तो क्षण याद छ कि तपाईँले राहुलसँग एकदम क्वालिटी टाइम स्पेन्ड गरेको कहीँ घुम्न गएको बडी मिस हुने सबै मिस गर्छु नि कुनै एउटा सम्झिनु न कहाँ गएको तपाईँलाई याद छ जुन चाहिँ तपाईँले जीवनभर पनि तपाईँ सम्झिरहनुहुन्छ भन त त्यस्तो घुम्नु जाने ठाउँहरू चाहिँ थाहा भएन होइन तर मिस चाहिँ म अब लास्टै चलिरहन्छ मसँग त्यो चाहिँ मलाई चलिरहने बच्चाहरू जस्तै त्यो चाहिँ उसको एकदमै राम्रो भन्नाले तपाईँ त उहाँसँग पल्टन पनि गरेर बस्नु भएको थियो होइन ल राहुल अन्तिममा के कुरा चाहिँ बढी मिस हुन्छ अब उसको उसको त के भन्ने अब हामीहरू पोखरा गएको थियो घुम्नलाई एक्चुली नानीहरूसँग त्यही हो पल अनि एउटा चाहिँ के छ भने चाहिँ जस्तोमा अहिले म एक महिना भयो घर आएको है एक महिनाको लुगाहरू मैले लगभग 45 दिन भयो म आएको यहाँ 45 दिनको दौरानमा मैले खाना खाएको भनेको हिजो हो मैले त्यसलाई भेटेर तर अहिलेसम्म मैले खाना खाएको छु पानी पनि खाने सबै बिस्कुट बिस्कुट ल्याउँथेँ त्यो खान्थेँ यसको मलाई के बल याद आउँछ भन्दाखेरि यो खाना बनाइदिन्थ्यो कि मलाई के टाइममा के थियो राति भोक लाग्दाखेरि मलाई यो चाहियो मलाई टाइममा एभ्री टाइम रेडी हुन्थ्यो है रात होस् या दिन होस् है एभ्री टाइम आफ्नो निन्द्रा मारेर पनि मलाई खेलाउँथ्यो कि अब के पोल अब घरिघरि आउँदैन त्यही सम्झिन्छु तपाईँलाई पनि त ऊ त मनले त छोड्न त मानेको छैन अब यसो छ मनले त छोड्नु मान्दैन हामीले भन्नुहुन्छ समाजले भन्छ नि त फेरि पछि अब हामीले त बगाई त हेरेर आएको छु नि त ऊहरू दुइटा रुममै बसेको यिनीहरूलाई उसले त्यो केटाले चाहिँ के गरिरहेछ पहिला यसलाई भन्दाखेरि अब पैसा तिर्नु नसकेर यसलाई त्यहाँबाट लिएर गइसकेको रहेछ पहिला भनेमा चाहिँ अब धेरै पैसा भयो अब भाग्नुपर्छ भाग्नुपर्छ भने लिएर गएको अरे तर होटेलको ओनरहरूको जो स्टाफहरू हुन्छ नि तिनीहरूलाई फेरि तिनीहरूले गएर फेरि रिटर्न लिएर आएको यिनीहरूलाई चाहिँ अनि त्यहाँ राखेपछि यिनीहरूलाई डाउट भयो ऊ होटेलको उयोलाई जस अनि त्यहाँबाट हजुरहरूले जो भिडियो बनाएर पठाउनु भएको थियो उसको त्यो भिडियो हेरेर चाहिँ अनि तपाईँलाई सम्पर्क गरेको हुन्छ कि उहरूले उसलाई सोधेको पनि अरे अब ऊ त त्यति बेला पनि भन्यो अरे मेरो बच्चा छ मेरो बुढा आर्मी हो भनेर म आफ्नो उयो ल्याएको भने अब ऊ त्यति बेला त्यो केटासँग बस्दा पनि म त आजाद भएर बसेको भन्छ त्यही भनेको थियो है आमा पनि त्यहीँ सबैजना त्यहीँ थियौँ हामी स्टाफहरू पनि थियो यो समाज आफन्त यताउता सबै कुरा ड्याम केयर गरेर फेरि पनि स्मिता र राहुल एक गर्न सक्ने अवस्था हुन्छ भने अब त्यो राहुलसँग सोध्यौँ होइन त्यो ठिक छ म राख्नु सक्छु होइन तर भोलि पर्सि फेरि त्यसै गऱ्यो भने दोबारा रिटर्न त्यही भयो भने फेरि म पनि त त्यसरी घरिघरि त यसो सोसल मिडियामा आएर यसो गर्ने हाम्रो पनि एउटा हुन्छ मान्छेको मान्छेलाई सहयोग गर्नुभन्दा धेरै दूषणहरू ज्यादा हुन्छ हेर्नुहोस् है
अहिले उला मैले यहाँ राखौँला जहाँ पनि राखौँला है तपाईँले यहाँ नराखेर अब आफ्नो संस्कृति पल्टनमा त लान सक्नुहुन्छ त्यस्तो होइन पल्टनमा लानु छैन हुन्छ नि सबैको मेरो अगाडि त भन्दैन नि ब्याक ब्याडिङ त हुन्छ नि त्यो हुन्छ नि म यही चाहन्छु ठिक छ हामी उसले पनि आफै भन्दैछ म डिभोर्स दिन्छु भन्दैछ उहाँले भनेको राख्न सक्छु भनेर तपाईँको के छ छुट्टिनु त को को चाहन्छ र होइन भए पनि अब म चाहिँ अब डिभोर्स नै दिने भन्ने कुरा चाहिँ अब मेरो छ किनकि अब यहाँ पनि अब लास्टै अब समाजहरू छ होइन अनुहार देखाउनु पर्यो मम्मी हुनुहुन्छ मम्मीलाई धेरै सहनु पर्छ होइन अन्त अब समाजले पनि राम्रो मान्दैन एकचोटि निस्केर गइसकेको अब गइसकेको गइसकेकै हुन्छ त्यही भनेर चाहिँ अब डिभोर्स गर्ने भन्ने चाहिँ अब निर्णय तपाईँले पनि यदि विवाह गर्नुभयो भने तपाईँ अर्काको श्रीमान अथवा यही घर परिवार बिग्रेकैसँग विवाह गर्ने हो कन्या केटा त तपाईँले पाउनलाई गाह्रै हुन्छ तपाईँले पनि पाउनलाई गाह्रै हुन्छ कन्या केटा केटी होइन हो नि त एकपल्ट छोरीको मुख हेरेर तपाईँको कि एकले अर्कालाई चाहिँ एक्सक्युज दिने हो कि अब म मेरो यही छ अब हामी दुइटा बस्यो भने पनि होइन भन्छु मैले तपाईँलाई पहिला पनि बताएको थिएँ तपाईँ अघि आउँदा आउँदै नि मलाई यस्तो एउटा मन छोयो कि भने कुन बहिनी कामिरहेको थियो जाडोले तपाईँले चाहिँ यो लाएर जाने दिनुभयो होइन हजुर तपाईँ प्रहरी कार्यमा पनि तपाईँले जगर्जन जानु पारेछ हजुर होइन माया त आघात छ नि तपाईँको त छ अब त्यो भएर पनि हुन्न हेर्नुहोस् हजुर है ठिक छ मैले राख्दिनँ भनेको होइन राख्छु है राखेँ ठिक छ राख्यौँ नानीको मुख हेरेर हामीले सबैले मिलेर राख्यौँ तर के हुन्छ फेरि बोली भोलि पनि यो हरकत अचानक उसले फेरि यही हरकत गरिदियो भने त फेरि मलाई गाह्रो हुन्छ नि त योभन्दा बरु हामी अलग अलग बसौँला होइन मैले त्यही भनिरहेको छु नानीलाई नानीको भविष्य हेर्नुपर्छ मेरो बाबुआमाले मलाई यस्तो गर्यो भने थाहा नहोस् त्यो है मेरो नानीलाई म यही भन्छु आऊ भेट जाऊ होइन आऊ नानीसँग भेट बोल मजाले बस तिन चार म पल्टनमा हुँदाखेरि आऊ होइन तिन चार दिन बस कति दिन बस्न मन लाग्छ बस मैले त्यो मना गरेको छुइनँ बस आऊ भेट जाऊ म यही भन्छु अनि के हुन्छ भने अब अहिले सँगै बस्यो भने भोलि पर्सि मान्छे कुरामा कुरा आउँछ हेर्नुहोस् है म यसरी म अब यसलाई डिभोर्स दिएर म अलग्गै गएर म इन्जोय गर्छु भनेर भनेको पनि होइन है हुन्छ नि मान्छेहरू तपाईँको अबको जिन्दगी के भन्ने कुरो तपाईँले सोच्नु भइसकेको छैन नि त अनि सोचेको छैन है जस्तो डिभोर्स भए पछाडि तपाईँ म के गरेँ भन्ने कुरो तपाईँको प्लानिङ दिएको पनि छैन नि त त्यो प्लानिङ त्यो हुन्थ्यो भने तपाईँले उहाँलाई किन खोज्नु खोज्न जानुहुन्थ्यो र होइन म त उसको म त यति यस्तो यसको मानवताको नाताले मैले गरेको यो है हजुरहरूलाई बोलाएर हजुरहरूले गरिदिनु भयो हजुर धेरै सहयोग गरिदिनु भयो मैले त यो गर्नलाई हो कि भोलि पर्सि के हुन्छ अब मरेर गएको भए पनि है अब के ठेकान त्यसले चार पाँचवटा केटा लिएर रुममा राखिदिएर मजा गर्यो त्यसको पछि ल यसले त अब भन्न थाल्छ भनेर त्यहाँदेखि त्यसलाई मारेर फ्यालिदियो कि त्यो डर हुन्छ नि त हामीलाई पनि अब उसको बाउहरूले मतलब ठुलो बाहरूले भन्छ अब जहाँबाट नि निकाल दिदीहरूले पनि भन्छ जहाँबाट मरेको छ कि के छ त्यो हामीलाई पनि टेन्सन हुन्छ नि अब अहिले पायो सही सलामत घर पुऱ्याइदिन्छु म है अब डिभोर्स गर्ने सही सलामत घर पुऱ्याइदिन्छु होइन ऊ बसो अब आउँदो जिन्दगी उसले कसो आउँदो जिन्दगी उसलाई अहिलेको गल्तीको एहसास छ भने आउँदो जिन्दगी उसले राम्रो पाउँछ त्यो सोचोस् त्यति बेला सोचोस् कि अँ मैले यस्तो गल्ती गरेको थिएँ र म अहिले यस्तो ठाउँमा छु भन्छ नि पापको घडा भरेपछि एकछिन फुट्छ भन्छ नि त्यस्तो हुन्छ कि अहिले अब ऊ मेरो जिन्दगीबाट गयो भने पनि होइन होइन भेटघाट त हुन्छ बोलीचाली गर बोल जस्ट फ्रेन्ड जस्तो होइन बोल मलाई त्यो केही पनि छैन है बोल्नुमा लाग्यो नानीसँग नि बोल आमासँग नि बोल तपाईँसँग नि बोल मसँग बोल्नुमा लाग्यो नि बोल मैले कति भन्दैन बोल तर के छ जस्ट पहिलाको जस्तो रिलेसनसिप हुन्न जस्ट फ्रेन्ड मतलब साथी जस्तो ओके तनहुँबाट राहुल गुरुङ जो इन्डियन लाहोरी हुँदैन उनको श्रीमती स्मिता लामा एकाएक घरबाट हिँडिसके पछाडि सानी नानी युनालाई छोड्न गएकी आमा घर नफर्किएको पछाडि एक महिनादेखि हराइरहेको अवस्थामा उनको परिवारले हामीलाई बोलाएको थियो र हामीले विशेष भिडियो तपाईँको माझमा राखेका थियौँ त्यसो केही दिनमै हामीलाई अहिले सफलता मिलेको छ दर्शकबहिन स्मिता परपुरुषसँग काठमाडौँ स्थित गौशालामा रहेको हामीलाई खबर प्राप्त भयो दर्शकबहिन त्यस लगत्तै हामीले राहुलको परिवारलाई सम्पर्क गऱ्यौँ हामी
भौतिक रूपले उपस्थित हुन नसक्ने भए पछाडि राहुलको परिवारलाई यथाशीघ्र सोही होटलमा पुग्न हामीले आग्रह गर्यौँ। स्मिता र आफ्नो घर जनकपुर बताउने र आफ्नो नाम नारायण यादव बताउने परपुरुषसँग उनी सो होटलमा लगभग एक महिनाभन्दा बढी समयदेखि बसिरहेकी थिइन्। के भयो त होटलमा नाना के भनौँ लाग्छ जहाँ जाँदै सधैँ हेप्पी रहोस् हाम्रो सधैँ खुसी होस् उसले सोचेको सबै सफल होस् लाइफमा कहिले पनि दुःख नआओस् के भन्नुहुन्छ मेरो पनि त्यही हो अब सँगै अब बस्न नपाए पनि होइन उसको जिन्दगीमा सधैँ खुसी होस् होइन नचाहेको सबै पुरा होस् है जो मैले गर्न सकेन है त्यति नै भन्नु।